सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। हे गाइज, वेलकम ब्याक टु आवर न्यू भिडियो। र आज हामी कुरा गर्न गएछौँ युट्युबमा चाहिँ च्याप्टरहरू चाहिँ कसरी राख्ने भन्ने बारेमा छ। यदि तपाईँहरूलाई चाहिँ च्याप्टर भनेको के हो थाहा छैन भने चाहिँ म यो भिडियोमा सिकाउन गइरहेको छु र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र विदाउट वेस्टिङ आवर टाइम लेट्स बिगिन। च्याप्टर भनेको चाहिँ एउटा कुनै पनि भिडियो, लामो भिडियो लगभग 10 मिनटको भिडियोमा चाहिँ तपाईँले कुन पार्टमा चाहिँ कुन टपिकको बारेमा कुरा गर्नुभयो त्यो टपिकको बारेमा चाहिँ देखाउनेलाई चाहिँ च्याप्टर भनिन्छ। तपाईँलाई म इक्जाम्पलको लागि यहीँ मेरो स्क्रिनमा लिएर जान्छु। मेरो स्क्रिनमा लगेर चाहिँ मैले यहाँ यो भिडियो छ हाउ टु टेक अ फुल पेज स्क्रिनशट इन क्रोम ब्राउजर विदाउट एक्सटेन्सन एन्ड विथ एक्सटेन्सन भनेर राखेको छु। यो भिडियोमा चाहिँ मैले 3वटा च्याप्टर दिएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लाइनमा चाहिँ यहाँनिर आएपछि एउटा सकिन्छ एउटा च्याप्टर, यहाँनिर आएपछि अर्को सकिन्छ र यो चाहिँ अर्को च्याप्टर छ। मैले यहाँ 3वटा च्याप्टरको नाम, एउटा सुरुको च्याप्टरमा चाहिँ यहाँ 1 मिनट 15 सेकेन्ड 17 सेकेन्डसम्मको लागि चाहिँ इन्ट्रो भनेको चाहिँ स्क्रिनशट चाहिँ कसरी लिने भन्ने कुरोमा छ। त्यसपछि गएर चाहिँ यहाँ 1:21बाट चाहिँ लगभग 4:24सम्म 4:25सम्म चाहिँ यो फुल पेज स्क्रिनशट चाहिँ क्रोम ब्राउजरमा एक्सटेन्सन बिना नै कसरी लिने भन्ने बारेमा छ। र लास्टमा चाहिँ यो लास्टको पार्ट चाहिँ मैले चाहिँ एक्सटेन्सन युज गरेर चाहिँ स्क्रिनशट कसरी लिने फुल पेजको बारेमा अन्य बारेमा छ। अब यो चाहिँ मैले कसरी राखेँ भन्दाखेरि चाहिँ तपाईँलाई आज सिकाउन गइरहेको छु। यो च्याप्टर राख्नको फाइदा चाहिँ कसै मान्छेले अब मेरो यही भिडियोमा कसैलाई चाहिँ एक्सटेन्सन बिना नै गुगल क्रोममा चाहिँ फुल पेज स्क्रिनशट कसरी लिने भन्ने बारेमा जान्न मन लाग्यो भने चाहिँ जस्ट यहाँ 1:21बाट चाहिँ यतिसम्मको भिडियो हेर्छ र उसले चाहिँ काम गर्छ त्यो अनुसार। र यदि कसैलाई एक्सटेन्सन प्रयोग गरेर हेर्नु मन लाग्यो भने डाइरेक्ट 4 मिनटमा आउँछ अगाडिको स्किप गर्छ र यहाँ आएर हेर्छ। यो त भयो च्याप्टरको बारेमा। अब तपाईँहरूले चाहिँ यो च्याप्टर चाहिँ कसरी राख्ने त, अब यहाँनिर यो छ पार्ट छ भनेर कसरी राख्ने भन्ने थाहा छैन भने चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँले एउटा डिस्क्रिप्सनमा गएर चाहिँ कुराहरू लेख्नुपर्ने हुन्छ। तपाईँले यो च्याप्टर राख्न लागि चाहिँ कुनै पनि थर्ड पार्टी सफ्टवेयरहरू छैन, त्यस कारणले गर्दा अरू थर्ड पार्टी सफ्टवेयर चाहिँ डाउनलोड गर्ने यहाँ गर्नु पर्दैन। डाइरेक्ट आफ्नो डिस्क्रिप्सन बक्समा जाने र त्यहाँ लेख्नुपर्ने हुन्छ। म मेरो अर्को भिडियोमा चाहिँ कसरी राख्ने भन्ने बारेमा सिकाउँछु। जस्तै मैले यहाँ चाहिँ यो भिडियोमा चाहिँ गुगल क्रोममा चाहिँ एक्सटेन्सनहरू कसरी एड रिमुभ र डिसेबल गर्ने भन्ने बारेमा बनाएर राखेको छु। 6 मिनटको भिडियो छ। 6 मिनटको भिडियोमा चाहिँ कसैलाई चाहिँ एड मात्र गर्नु परेको छ भने एड गर्ने मात्र पार्ट हेर्न खोज्छ, उसले चाहिँ सबै कुरा त हेर्न सक्दैन। त्यस कारणले गर्दा मैले यदि यहाँ च्याप्टर राखिदिएँ भने चाहिँ डाइरेक्ट त्यो मान्छे चाहिँ मैले चाहिँ एडको बारेमा एक्सटेन्सन चाहिँ एड कसरी गर्ने भन्ने सिकाएको छु भन्ने थाहा पायो भने चाहिँ डाइरेक्ट त्यहाँ क्लिक गर्छ र त्यहाँ जान्छ। त्यसको लागि चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो डिस्क्रिप्सन बक्समा चाहिँ एउटा लेख्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ तपाईँले फन्ट डिस्क्रिप्सनको सुरुमा लेख्न सक्नुहुन्छ, बिचमा लेख्न सक्नुहुन्छ, लास्टमा जहाँ लेख्न पनि सकिन्छ है। तपाईँले आफ्नो इच्छाअनुसार लेख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यदि तपाईँले चाहिँ अब के लेख्ने त भन्ने थाहा छैन भने म यहाँ तपाईँलाई सिकाउँछु। मेरो यो चाहिँ 3वटा मैले चाहिँ 4वटा पार्टमा, जस्तै मेरो एउटा इन्ट्रो छ, अनि त्यसपछि एड कहाँ गर्ने, रिमुभ कहाँ गर्ने, डिसेबल कहाँ गर्ने र मेरो कन्क्लुजन चाहिँ टपिकको बारेमा कन्क्लुजन कहाँ छ भन्ने कुरा चाहिँ मैले 5वटा च्याप्टर चाहिँ बनाएर देखाउँछु यहाँ तपाईँलाई। यसमा चाहिँ तपाईँले यहाँ टपिक दिनुहोस् कन्टेन्ट अन दिस भिडियो भनेर, यो भिडियोमा भएको कन्टेन्टहरू यो छ भनेर यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि गएर पहिला चाहिँ आफ्नो टाइम दिनुपर्ने हुन्छ। टाइम दिनको लागि सुरुमा चाहिँ 00 दुईटा यो थोप्ला भएको र 00 भनेको चाहिँ स्टार्टिङ हो। यहाँ स्टार्टमा चाहिँ मैले इन्ट्रो दिएको छु भनेर इन्ट्रो लेख्ने। त्यसपछि गएर चाहिँ जस्तो छ त्यस्तै लेख्नुपर्ने हुन्छ है। त्यसपछि गएर मैले एड भनेको चाहिँ लगभग तपाईँले भिडियोमा कहाँनिर छ भन्ने कुरा चाहिँ आफूले जान्नुपर्ने हुन्छ। जस्तै मेरो एडको बारेमा चाहिँ 1:12मा सुरु भएको छ भने 01 अनि त्यसपछि यो दुईटा थोप्ला अनि त्यसपछि 12 लेख्छु। यहाँ चाहिँ मैले के लेख्छु भने हाउ टु एड एक्सटेन्सन इन क्रोम क्रोम यसो लेखेँ। त्यसपछि गएर मेरो अब रिमुभ एक्सटेन्सन कहाँ कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ मेरो लगभग 2 मिनट 22 सेकेन्डमा छ भने 02 अनि 22 लेख्ने। हाउ टु रिमुभ एक्सटेन्सन इन क्रोम क्रोम यसरी लेख्न सकिन्छ। अब मेरो चाहिँ रिमुभ भनेको चाहिँ यहाँ छ। अनि त्यसपछि गएर अर्को छ डिसेबल, कसरी डिसेबल गर्ने भन्ने कुरा चाहिँ मैले लगभग 3 मिनट यो चाहिँ 4 मिनट 22 सेकेन्डमा छ भने 04 अनि दुईटा थोप्ला 22 मिनटमा यहाँ स्पेस दिनुहोस्। हाउ टु रिमुभ एक्सटेन्सन इन क्रोम हाउ टु डिसेबल
डिसेबल हाउ टु डिसेबल एक्सटेन्सन इन क्रोम भनेर मेरो 4:22 मा सकिन्छ र लास्टमा चाहिँ मैले कन्क्लुजन चाहिँ मेरो कन्क्लुजन चाहिँ 5:25 मा दिएको छु भने 05:25 मा र्याप अप छ मेरो चाहिँ यतिले चाहिँ कन्टेन्ट मैले दिएँ भने अब यसरी सेभ गरे मैले यसलाई सेभ गरे भने सेभ गरिसकेपछि म यो भिडियोलाई खोल्छु यहाँ ओपन इन न्यू ट्याब गरेपछि मेरो भिडियो खोल्यो यहाँ मेरो भिडियो खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर आएपछि एउटा खाली ठाउँ छ त्यसपछि गएर अर्को च्याप्टर यहाँनेर सम्म छ अर्को च्याप्टर यसरी छ यसरी 4 र 5 वटा च्याप्टर छ यो 5 वटा च्याप्टरमा कसैलाई चाहिँ यहाँनेर मैले सुरुमा क्लिक गर्दा इन्ट्रो देखाएको छ यहाँनेर सम्म यहाँनेर क्लिक गरे भने हाउ टु एड एक्सटेन्सन भन्ने देखा त्यसपछि यहाँ आएर छोयो भने चाहिँ मैले हाउ टु रिमुभ एक्सटेन्सन भन्ने छ र यहाँनेर डिसेबल भन्ने छ मैले डिसेबल मात्र गर्न कसरी गर्नु भने यहाँ आएर डाइरेक्ट हेर्छु र अथवा यहाँ सो मोरमा गएर तपाईले यहाँ डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ मलाई चाहिँ हाउ टु रिमुभ एक्सटेन्सनको मात्र हेर्नु पर्यो भने 0222 मा क्लिक गरेपछि यो चाहिँ तपाईले सिधै 0222 मा जान्छ यदि तपाईलाई चाहिँ यो लेख्न गाह्रो हुन्छ भने मैले मेरो वेबसाइटको लिंक दिएको छु यहाँ वेबसाइटको लिंक दिएको छु मेरो डिस्क्रिप्सनमा चाहिँ वेबसाइटको लिंक छ त्यहाँ चाहिँ मैले यसको बारेमा टेम्प्लेट बनाएर राखेको छु त्यो टेम्प्लेट जस्ट यसरी कपी गर्नुहोस् र ल्याएर तपाईको डिस्क्रिप्सनमा राख्नुहोस् र च्याप्टर भन्नेमा चाहिँ तपाईको बारे के भिडियोमा चाहिँ केको बारेमा लेखेको छ केको बारेमा छ भन्ने कुरा चाहिँ जस्ट चेन्ज गरेर त्यहाँ लेख्न सक्नुहुन्छ त्यसले चाहिँ हामीले भिडियोमा चाहिँ च्याप्टर राख्न सकिन्छ यदि तपाईलाई भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला सँगै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु र तपाईहरुलाई मसँग सोशल मिडियामा कनेक्ट हुन मन छ भने @technojra मा चाहिँ फलो गर्न सक्नुहुन्छ है लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छ